This is Galaxy News Hour live. संघीय र प्रदेश सरकारहरू सधैँ सत्ताको जोड घटाउ र मन्त्रालय भागभण्डामा व्यस्त भइरहँदा 5 थरका 20 भन्दा बढी गाउँ पानी पनि पिउन नपाई छटपटाउँदैछन्। बाँच्नका लागि चाहिने न्यूनतम स्रोत पनि नहुँदा ती गाउँ मरुभूमि जस्तै उजाड भएका छन्। सुक्खाग्रस्त क्षेत्र घोषणा भएको 1 दशक हुँदा पनि अहिलेसम्म पानी आपूर्तिका लागि कसैले सिन्को भाँचेको छैन। संघीयता कार्यान्वयनमा गएपछि गाउँहरू आँत भरिने गरी पानी पिउने आशामा थिए, तर आधा दशकदेखि गाउँपालिका पनि गाउँलेको पीडा नदेखे झैँ गरी चुपचाप छ। आफ्ना नागरिकहरू ओठ मुख सुकाउँदै एक गाग्री भर्न दैनिक 5 किलोमिटर ओहरदोहर गरिरहँदा सरकारको मनमा करुणा पलाउँदैन होला? हाम्रा शासकहरू यति कठोर भइसके? संविधानले पानीलाई मौलिक हकमा नराख्नुको अर्थ हो पानी यति न्यूनतम जीवन आधार हो कि हरेक प्राणीका लागि यो प्राकृतिक अधिकार हो। यसलाई कुनै पनि विधान वा संविधानले न परिभाषित गर्न सक्छन् न बन्देज नै लगाउन सक्छन्। तर नेपालमा ठूला ठूला राजनीतिक मुद्दा र सत्ताको दाउपेचले पानीको अधिकारप्रति कसैको आँखै गएन। भन्नलाई मात्र हामी जलस्रोतको दोस्रो धनी राष्ट्र भएका छौँ। 5 थरका ती गाउँलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसकेपछि रात दिन नभनी पानी आपूर्तिका लागि सरकारले पहल गर्नुपर्थ्यो। पानी पिउन नपाएर बसाइ सरिरहेका आफ्ना नागरिक देखेर शासकहरूको मनमा हुन्डरी चल्नु पर्थ्यो। आज हामीले 5 थरका यस्तै काकाकुल गाउँका वेदना लिएर आएका छौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। निकै रस्साकसीपछि एमसीसी सदनमा पुग्यो। अर्थमन्त्रीले नमानेपछि सञ्चार मन्त्रीले गरे टेबल। सभामुख भन्छन् राष्ट्रिय महत्त्वका विषयमा संसदमा छलफल उपयुक्त। सरकार छाड्नुपर्ने अवस्था आएपछि दाहाल र नेपाल गले। बालुवाटारमा सहमति लगत्तै बानेश्वरमा कार्यकर्ताको प्रदर्शन। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अनुसन्धान केन्द्र अस्तव्यस्त। ज्ञान उत्पादनको काम शून्य। मौद्रिक नीति समीक्षापछिको पहिलो कारोबार दिन नेप्से 39 अङ्कले घट्यो। धितोपत्र बोर्डका अध्यक्ष भन्छन् साना लगानीकर्ताको हितमा काम गर्छु। र विश्वकप छनौट समूह चरणमा नेपालको अन्तिम खेल क्यानाडासँग। भोलि उच्च मनोबलका साथ मैदान उत्रने तयारी। नेपालले अमेरिकासँग 5.5 वर्ष पहिले एमसीसी सम्झौता गरेको थियो। अमेरिकाले खास गरी विद्युत प्रसारण लाइन निर्माणका लागि करिब 55 अर्ब रुपियाँ अनुदान सहायता दिने गरी भएको सम्झौता संसद सचिवालयमा पुगेपछि विवादित भयो। अघिल्लो सरकारले पार्टीभित्रको विवादका कारण संसदमा पेश गर्न नसकेको सम्झौता यसपालि गठबन्धन सरकारले अगाडि बढाएको छ। सत्ता गठबन्धन दलभित्रकै विरोध र प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोध बीच एमसीसी आज प्रतिनिधि सभामा पेश गरिएको हो। पेश गर्ने क्रममा संसदमा भाँड भैलो देखिएको छ। प्रतिनिधि सभाको बैठक आइतबार दिउँसो 1 बजेका लागि तय थियो। त्यसअघि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्यो। त्यो बैठकले एमसीसीलाई संसदको कार्यसूचीमा राख्यो। सत्तारूढ नेकपा माओवादी केन्द्रले कार्यसूचीलाई लिएर लिखित असहमति राख्यो। सभामुख अग्नि सापकोटा समितिको बैठक सकेर प्रतिनिधि सभाको बैठक चलाउन पुगे। उनले बैठक सुरु गर्न साथ प्रतिपक्षी एमालेका सांसद नाराबाजीमा उत्रिए। उनीहरूले बेल घेराउ सहित नाराबाजी गरिरहँदा सापकोटाले माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङलाई बोल्न समय दिए। माओवादीले आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा एमसीसी संसदमा पेश गर्ने सहमति जनाएको थियो। तर गुरुङले भने राष्ट्रिय सहमति बिना पेश गर्न हुँदैन भने।
यसमा राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बिचमा सहमति जुट्नुपर्छ भनेर भनेको सहमति जुट्न सकेको छैन। सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ, त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति प्रकट गर्न चाहन्छु। गुरुङपछि एमाले सांसद भीम रावल बोल्न थाले। एमाले आफूले कारबाहीको सिफारिस गरेका सांसदलाई पद मुक्त नगरेको कारण देखाएर सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै भदौ 23 गते संसदमा अवरोध गर्दै आएकामा त्यही पार्टीका रावलले 3 मिनेट 20 सेकेन्ड आफ्नो भनाइ राखे। आफ्नै पार्टीले बैठकमा नाराबाजी गरिरहेका बेला रावलले समय लिएर बोल्नु संसदीय व्यवस्थाका लागि यो आफैमा अनौठो दृश्य थियो। यो टेबल कसरी भयो? यो एकदम गैर जिम्मेवार काम हो। म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। यति गम्भीर विषय, जुन विषय नेपालको स्वाधीनतासँग सम्बन्धित छ, नेपालको स्वाभिमानसँग सम्बन्धित छ। सभामुखले रावललाई बोल्न दिएकोमा एमाले आपत्ति जनाएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले एमसीसीको विरोध गर्दै देशको सार्वभौमिकतालाई विदेशीको पैसासँग साट्न खोजिएको भने। अमेरिकी फाँसीवाद र तानाशाह नेपालमा किन ल्याउँदैछ? यो मन्त्रीज्यूसँग हामीले स्पष्टीकरण लिनु आवश्यक छ। यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। हाम्रो राष्ट्रभन्दा ठुलो, देशभन्दा ठुलो केही पनि छैन। यो पैसा 55 अरब केही पनि होइन। सभामुख सापकोटाले भरि समाजलाई थप ध्रुवीकृत हुनबाट रोक्नका लागि एमसीसीलाई कार्यसूचीमा राखेको जवाफ दिए। नेपाली समाजलाई थप ध्रुवीकरण हुनबाट रोक्न पनि राष्ट्रिय महत्त्वका विषयवस्तुहरूलाई कार्यसूचीमा समावेश गरी छलफल गरिनु उपयुक्त हुन्छ भन्ने लागेको हुँदा अहम महत्त्वका विषयहरूलाई आजको कार्यसूचीमा समावेश गरिएको छ। त्यसपछि सापकोटाले अर्थमन्त्री जनार्दन शर्मा अनुपस्थित भएकाले उनका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई एमसीसी पेश गर्न समय दिए। कार्की रोस्टमतिर गएपछि माओवादी सांसदका साथै एमालेका रावल, जनमोर्चाकी पौडेल र नेम-किपाका सुवालले आफू बसेकै स्थानबाट एमसीसीको विरोधमा नारा लगाए। नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले एमाले सांसदको भिडमा मिसिएर एमसीसीको विरोध गरे। विरोध र अवरोध बीच सञ्चार मन्त्री कार्कीले सामान्य बहुमतबाट अनुमोदनका लागि एमसीसी पेश गरे। अमेरिकासँग 2074 भदौ 29 गते भएको सम्झौता अनुमोदनका लागि अघिल्लो सरकारले 2076 असार 30 मा संसद सचिवालयमा दर्ता गराएको थियो। त्यतिखेर केपी शर्मा ओली प्रधानमन्त्री थिए। तर त्यो सम्झौता अनुमोदनका लागि अगाडि बढाउँदा ओलीकै दल एमाले अवरोध हटाउन मानेन। प्रतिनिधि सभाको बैठक फागुन 12 गते बस्ने गरी स्थगित गरिएको छ। अङ्गराज न्यौपाने र सृजना घिमिरे, ग्यालेक्सी फोके, काठमाडौँ। एमसीसी सदनमा पेश गर्न दिने निर्णय गरेको नेकपा एकीकृत समाजवादीमा पार्टीभित्रै चर्काचर्की कायम छ। एकीकृत समाजवादीका नेता झलनाथ खनालले सदनमा पेश गर्ने कार्य विदेशीको दबावमा भएको प्रतिक्रिया दिएका छन्। आजको दिन लज्जास्पद दिन हो। एउटा करार सम्झौतालाई अनुमोदन गर्ने भनेर अहिलेको सरकारले जुन ढङ्गले टेबल गर्न पुग्यो, एउटा महाशक्तिको दबावको आधारमा, यो नेपालको लागि लज्जाको विषय हो। सम्पूर्ण नेपाली जनताको लागि शिर निहुरिने काम आज हाम्रो देशका केही नेताहरूले गर्नुभएको छ। म यसप्रति दुःख प्रकट गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु। यो आफै मेरो कार्यदलले दिएको जुन रिपोर्ट छ, त्यो रिपोर्टले यसो गर्नु हुँदैन भन्छ। हिजोको मात्रै तपाईँको कति मलाई इमेल पठाइदिनुहोस्, तपाईँलाई म पठाइदिन्छु। यो एउटा करार सम्झौता मात्रै हो। करार सम्झौताहरूलाई कहिल्यै पनि कुनै पनि देशको संसदमा अनुमोदन गर्ने गरिँदैन र हामीले पनि यस्ता आर्थिक सम्झौता हो भने त झनै गर्नु पर्दैन। तर जुन ढङ्गले ल्याइयो त्यो गलत नजिर बसाइँदैछ। अब नेपाललाई एउटा ट्र्यापमा पारिँदैछ। सरकारले भने अब एमसीसीको विषय बाहिरी बहसबाट संसदमा प्रवेश गरेकाले संसदले नै यसको छिनोफानो गर्ने बताएको छ। साथै सम्झौता अनुमोदन हुने विश्वास पनि व्यक्त गरेको छ।
सडकको प्रतिक्रियाहरूलाई जवाब दिनका निमित्त अब यो परियोजना संसदमा प्रवेश गरेको छ र संसदमा तपाईहरुले आज थाहा पाउनुभयो होला धेरै केही सांसदहरू बोलेर पनि आफ्नो प्रतिक्रिया दिन सुरु गर्नुभएको छ। यो एउटा अवसर र अब छलफल संसदमा प्रवेश भएको छ र छलफल सुरु पनि भयो। आज नै तपाईहरुले देख्नुभयो। त्यसकारणले यो एक सकारात्मक रूपमा यसलाई लिनुपर्छ, किनभने प्रतिक्रिया र विरोध र पक्ष र विपक्षमा सडकमा भइरहँदा मुलुकले जवाब दिन सक्दैन थियो। मुलुकले जवाब दिनका निमित्त यो विषयलाई संसदमा पुर्याउनु पर्दथ्यो र त्यो आज संसदमा पुगेको छ। सडकमा भइरहेको चर्चा र परिचर्चा सडकमा पुगेको छ र सडकमा बहस सुरु भएको छ र अब यसलाई छलफलबाट एउटा निष्कर्षमा पुग्नुपर्छ र एउटा निष्कर्ष दिनुपर्छ। निकै लामो समयको छलफल र रस्साकस्सीपछि आइतबार प्रतिनिधि सभामा एमसीसी टेबल भएको छ। 32 महिना अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा संसद सचिवालयमा दर्ता भएको एमसीसीलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले सदनमा पुर्याएको छ। गठबन्धनभित्रै तीव्र मतभेद र राष्ट्रिय सहमति बिना अघि बढाउन नसक्ने सभामुखको अडानका बीच यो सम्झौता सदनमा पुग्न कसरी सम्भव भयो त? 2076 असार 30 गते तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले सम्झौता अनुमोदनको प्रक्रियामा लैजान भन्दै संसद सचिवालयमा दर्ता गराएका थिए। तर तत्कालीन सत्तारूढ दल नेकपा भित्रैको किचोलोको कारण प्रक्रिया अघि बढ्न सकेन। नेकपा फुटेपछि ओली सरकार विस्थापित भयो। एमसीसीको खरो विरोध गर्दै आएको माओवादीको साथ लिएर कांग्रेस सभापति शेरबहादुर देउवा गठबन्धन सरकारको नेतृत्व गर्न पुगे। देउवाले सुरुदेखि नै एमसीसीलाई संसदको कार्यसूचीमा चढाउन खोजेका थिए। गठबन्धनभित्रै मत नमिल्दा न्यूनतम साझा कार्यक्रममा समेत पार्न नसकेका उनले बल्ल माओवादीसँगै अर्को घटक एकीकृत समाजवादीलाई समेत मनाउन सके। यी दुवै घटकका अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपाललाई गलाउन देउवाले अनेक रणनीति अपनाए। सुरुमा गठबन्धनलाई चुनावसम्मै टिकाउने शर्तमा देउवाले दाहाल र नेपाललाई फकाउन खोजेका थिए। तर सरकारै आफैले टिकाइदिएको भन्ने शैलीमा दाहाल र नेपाल प्रस्तुत भएपछि देउवा बालकोटतिर समानान्तर वार्ता चलाउन थाले। कहिले आफै पुगे त कहिले दूत पठाएर देउवाले एमाले अध्यक्ष केपी ओलीसँग वार्ता गरे। गठबन्धनमा कुरा बिग्रिँदै गएपछि बिहिबार राति देउवा सपत्नी बालकोट गएका थिए। त्यहाँबाट फर्केर उनले भोलिपल्ट माओवादी र समाजवादीका मन्त्रीलाई हटाइदिने चेतावनी समेत दिन भए। देउवाले दाहाल र नेपाल कुनै पनि हालतमा सरकार छाड्न तयार छैनन् भन्ने बुझिसकेका थिए, किनभने फुटाएर बनाएका पार्टीको अस्तित्व जोगाउन पनि उनीहरू सत्तामा बसिरहन चाहन्थे। अझ दाहाल त देउवासँगै मिलेर एमसीसीलाई गैर कूटनीतिक तवरमा पत्र लेखेर चुकिसकेका थिए। पछिल्लो पल्ट अमेरिकी अधिकारीले त्यही पत्र देखाएर नेपाली नेतृत्वमाथि निरन्तर दबाब दिइरहेको थियो। सबैतिरबाट गलिसकेका दाहाल र नेपाल आइतबार बिहान बालुवाटारमा बसेको गठबन्धनको बैठकमा संसदीय प्रक्रियामै एमसीसी लैजान बाधक नबन्ने सहमति गर्न बाध्य भए। यद्यपि उनीहरूले सदनमा पुर्याए पनि अनुमोदनको पक्षमा नरहेको बताइरहेका छन्। यसलाई कांग्रेसले केवल राजनीतिक लोकाचारका रूपमा लिएको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी पोके, काठमाडौँ। सत्ता साझेदार दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसी संसदमा टेबल गर्ने सहमति गरिरहँदा उसका कार्यकर्ता भने सडकमा थिए। उनीहरूले एमसीसी संसदमा पेश गर्न नहुने र यसलाई फिर्ता गर्नुपर्ने नारा मात्र लगाएका थिए। बानेश्वर स्थित संसद भवनमा बैठक चल्दै गर्दा प्रदर्शनकारीसँग झडप हुँदा प्रहरीले रबरका गोली समेत चलाएको थियो। एमसीसी संसदमा पेश भएपछि सरकारमा रहेका र नरहेका पार्टीका कार्यकर्ताको प्रदर्शनले बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त रह्यो। हुलहुज्जत गर्दै संसद भवनतर्फ प्रवेश गर्न खोज्दा सत्तापक्षीय दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका कार्यकर्तालाई प्रहरीले रोकेको थियो। आक्रोशित भिडले प्रहरीले तोकेको निषेधित क्षेत्र तोड्न खोजेपछि सामान्य घम्साघम्सी भएको थियो। पछि पुनः नेत्रविक्रम चन्द समूहसहित 6 कम्युनिस्ट घटक र राप्रपाका कार्यकर्ता समेत प्रदर्शनमा थपिए अनि बानेश्वरको निषेधित क्षेत्र तोड्न उनीहरू सफल भए। ठूलो संख्यामा रहेका प्रदर्शनकारीले प्रहरीले निषेधित क्षेत्रमा लगाएको फलाम र तारको बार नै खोसिदिएका थिए।
प्रहरीले स्थिति नियन्त्रणमा लिन पानीका फोहरा हानेको थियो। तर प्रदर्शनकारी रोकिएनन्। जुलुस बानेश्वरको मुख्य चोकमै पुगेपछि प्रहरीले दर्जनौं सेल असुर ग्यास प्रहार गर्यो। दिनभर जसो तनावपूर्ण बनेको यस क्षेत्रमा प्रहरी र प्रदर्शनकारी बीच पटक पटक झडप भएको छ। झडपका क्रममा केही प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। सरकार साझेदार दल माओवादीले संसदमा एमसीसी टेबल गर्ने सहमति गरिरहँदा उसका कार्यकर्ता भने सडकमा हिंसात्मक झडपमा उत्रिएका थिए। एमसीसीको विषयमा आम जनतामा भ्रम पैदा छ। यो हिसाबले जनताको पार्टी माओवादीले सडकमै आएर जनताकै बिचमा आएर चाहिँ एमसीसी किन बाध्यता बनाइँदैछ, जनताको सिट झुकाउने काम किन गरिँदैछ, राष्ट्रको सिट झुकाउने काम किन गरिँदैछ, त्यो कुरा जानकारी गराउन र एमसीसीलाई अनुदानको रूपमा मात्र लिनुपर्छ जस्तो हाम्रो संविधानभन्दा माथि राख्न जो कोसिस गरिँदैछ राष्ट्रघाती कदम हो भन्ने हाम्रो विश्वासका साथ जनतालाई सुसूचित गर्न हामी सडकमा आएका छौँ। प्रचण्डले दीर्घकालीन रूपमा एउटा सोच बनाएर अगाडि बढिराख्नु भएकै होला र यद्यपि उहाँले भनेर हामीले आन्दोलनको सुरुवात गरेका पनि होइनौँ र उहाँले भनेर रोकिने स्थिति पनि छैन। परिस्थिति कस्तो अनुसार बन्छ त्यही अनुसार चाहिँ भोलि अगाडि बढ्ने कुरा एउटा युवाहरूको पनि जिम्मेवारिता हो जस्तो मलाई लाग्छ। त्यसो भए हुनाले हामीले यो पार्टीका नेताहरूलाई आज होइन उहिलेदेखि जब सदन 2076 असार 6 गते सदनमा टेबल भयो त्यसपछिका दिनहरूमा हामी प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा देशभक्त सम्पूर्ण नेपालीहरूलाई आह्वान गरेर सडकमा अगाडि बढिराखेका छौँ र यो हाम्रो यात्रा रोकिने छैन। आफ्नै माउ पार्टीका नेताहरू सरकारमै रहेको अवस्थामा प्रदर्शन गर्न पुगेका कार्यकर्ताले भने एमालेलाई संसद खोल्न बाध्य पार्न मात्र एमसीसी टेबल गर्न दिने सहमतिमा नेताहरू पुगेको तर्क गरिरहेका थिए। अब एमा चाहिँ जस्ताको तस्तै पास गर्ने हामी अवस्था रहेन। हामी संशोधन सहित पास गर्न तयार हुन्छौँ भनेर एउटा राष्ट्रिय सहमति कायम गर्यौँ भने अमेरिका बाध्य हुन्छ कि त उसले चाहिँ संशोधन गर्न तयार हुन्छ, होइन भने हामीले यसलाई चाहिँ फेल गराइदिन्छौँ र हामीले फिर्ता पठाइदिन्छौँ भन्ने कुरा सबै राजनीतिक दलहरूले अझै नै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। बानेश्वर र बिजुली बजार क्षेत्रमा भएको तनावपूर्ण अवस्थाले दिनभर सवारी साधन आवत जावत हुन सकेनन् भने आम नागरिक जरुरी कामले पनि यो बाटो प्रयोग गर्न पाएनन्। प्रदर्शनकारी उग्र बन्दै गएपछि प्रहरीले रबरको गोली समेत चलाएको थियो। झडपमा परि 11 प्रदर्शनकारी र 16 प्रहरी घाइते भएको नेपाल प्रहरीले जानकारी दिएको छ। एमसीसीलाई लिएर आजबाट सुरु भएको यो हिंसात्मक प्रदर्शन त्यत्तिकै रोकिएला जसो देखिँदैन। राजनीतिक दलले लामो नसोचेका कारण कति बेला अप्रिय घटना हुने हो ठेगान छैन। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, बानेश्वर, काठमाडौँ। एमसीसी संसदको प्रक्रियामै अघि बढ्न नसक्ने अडान लिएका माओवादी केन्द्र र एकीकृत समाजवादी आइतबार बिहान बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा एकाएक लचक बने। अब एमसीसीलाई संसदीय प्रक्रियामा अघि बढाउन नरोक्ने बरु त्यसपछिको प्रक्रियामा आफ्ना अडान अनुसारै प्रस्तुत हुने भनेपछि कार्यव्यवस्था परामर्श समितिबाट एमसीसी सदनको कार्यसूचीमा चढ्यो। सदनमा टेबल गर्ने सम्बन्धमा गठबन्धनका घटक बीच जसो तसो सहमति जुटे पनि अनुमोदनको प्रक्रियामा भने अझै सहमति देखिएको छैन। पास गर्ने कुरामा हाम्रो समर्थन छैन। सरकार जबरजस्ती अगाडि बढे के हुन्छ त? अब सरकार जे हुन्छ। प्रतिनिधि सभामा एमसीसी सम्झौता टेबल भए लगत्तै संसद भवन परिसरमा एकीकृत समाजवादीका अध्यक्ष नेपालले दिएको अभिव्यक्ति हो यो। संसदीय प्रक्रियाबाट एमसीसीको टुङ्गो लाग्नुपर्ने भन्दै टेबलका लागि मात्र सहमति जनाएको दावी गर्दै उनले अनुमोदन हुन नदिने पार्टीको निर्णय भइसकेको बताए। तर उनले विपक्षमा उभिन आफ्ना सांसदलाई व्हिप जारी गर्न सक्ने अवस्था छैन, किनकि एकीकृत समाजवादी कुनै पनि हालतमा गठबन्धनबाट बाहिरिन चाहँदैन। यता संसदीय प्रक्रियामै लैजान नचाहेको माओवादी केन्द्रले पनि विपक्षमा उभिने निर्णय गरिसकेको छ। संसदमा टेबल गर्ने विषयमै असहमति राखेको उसले गठबन्धन भत्किने डरले संसदीय प्रक्रियाका लागि बाटो खोलिदियो। तर सडकमा पोखिएको विरोधी स्वर मत्थर पार्न हम्मे हम्मे भएको छ उसलाई। त्यसैले पनि एकीकृत समाजवादी झैं अनुमोदनको प्रक्रिया अघि बढे अनुपस्थित हुनेसम्मको योजना माओवादीले बनाएको छ। उपस्थित भएर पनि मतदान नगरे वा विपक्षमा मतदान गरे सत्ताबाट बाहिरिनु पर्ने भए उसमा देखिन्छ। यसबाहेक संसदमा टेबल भएको एमसीसी सम्झौतालाई संसदीय समितिमा पठाउने र केही समय त्यही अड्काउने दाउ पनि माओवादीको छ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले भने एमसीसी अनुमोदनको प्रक्रियामा सहभागी नहुने बरु विरोध जारी राख्ने बताएको छ। हामी एउटा वेल घेराउ र नाराबाजीमा छौँ, त्यसकारण कुनै पनि संसदीय काम कारबाहीमा नेकपा एमालेलाई संलग्न हुने अवसर प्रदान गरिएको छैन। त्यसकारणले गर्दाखेरि यी कुनै प्रक्रियामा हामी सामेल हुँदैनौँ। सत्ता हाँकिरहेको काङ्ग्रेस कुनै पनि हालतमा एकीकृत समाजवादी र माओवादीलाई सदनमै उपस्थित हुन बाध्य पार्ने रणनीतिमा छ। यसका लागि राष्ट्रहित विरुद्ध नजाने संकल्प प्रस्ताव वा सम्झौताको व्याख्यात्मक टिप्पणीसँगै एमसीसी अनुमोदन गर्ने सम्मका विकल्पमा गठबन्धनले छलफल गरिरहेको छ। सबैले आफ्नो डबल स्ट्यान्डर्ड छाड्नुपर्छ। पक्षमा हो भने पक्षमा हो, विपक्षमा हो भने विपक्षमा हो। यसको विपक्षमा मतदान गर्ने हो भने विपक्षमा मतदान गर्ने, आधाले विपक्षमा मतदान गरे जस्तो गर्ने, विपक्षमा लागे जस्तो गर्ने, आधाले पक्षमा लागेको जस्तो गर्ने कुरालाई पनि बन्द गर्नुपर्छ। परिमार्जनको दुईटा विकल्पहरू हामी छलफलमा ल्याइरहेका छौँ। एउटा व्याख्यात्मक घोषणाको एउटा माध्यम छ, त्यो माध्यमलाई पनि संसदले लिएर जान सक्छ। सङ्कल्प प्रस्तावको अर्को माध्यम छ। यी माध्यमहरूमा काम गर्ने भने काङ्ग्रेस सबै माध्यममा कुराकानी गर्न, सबै विकल्पमा कुराकानी गर्न खुला छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन हुन कम्तीमा 35 सांसद भए पुग्छ। तर सत्तामा रहेर विपक्षमा मत हाले सत्तामा बसिरहन माओवादी र एकीकृत समाजवादीलाई अप्ठ्यारो पर्नेछ। अनुपस्थित भएर मार्ग खोले पनि सडकमा पोखिएका विरोधका नाराले आफैलाई गिज्याउँछ। यस्तोमा एमसीसी संसदमा टेबल गर्न जति रस्साकस्सी भयो त्यो भन्दा बढी रस्साकस्सी मतदान प्रक्रियामा हुने देखिएको छ। लामो रस्साकस्सीपछि अन्ततः एमसीसी सम्झौता प्रतिनिधि सभामा टेबल भएको छ। यो सम्झौतालाई प्रतिनिधि सभामा टेबल गर्न सत्ता गठबन्धनभित्र लामै मतभेद चल्यो। लामो समयसम्म यस विषयमा वार्ता भयो, छलफल भयो। तर अब यो विषयलाई अनुमोदनको प्रक्रियामा अगाडि बढ्दा पनि त्यही रस्साकस्सी दोहोरिने निश्चित छ। माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले खुलस्त भनिसकेका छन्, टेबल गर्न त दियौँ तर पास हुन दिने छैनौँ। तर अब यो अनुमोदनको प्रक्रियामा जाँदा दलहरूले कस्तो रणनीति बनाउँछन् त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा सुशील बास्कोटा र साधुराम लामिछानेका साथमा अङ्गराज नेउपाने र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। कुनै पनि मुद्दामा तर्कसङ्गत बहस वा विरोध गर्न पाइन्छ, तर संसदीय प्रक्रियालाई नै अवरुद्ध गर्ने कुरा कुनै पनि कोणबाट उचित थिएन। अब संसदमा निजी लाभहानि नहेरी राष्ट्रिय महत्त्वका विषयमा संसदीय मर्यादा भित्रै रहेर सांसदहरूले निर्णय गरून्। अब केही न्युज संक्षेपमा। 18 जनाका लागि लिएको जिल्ला न्यायाधीशको लिखित परीक्षामा 3 जना मात्रै उत्तीर्ण भएका छन्। न्याय सेवा आयोगको आज बसेको बैठकले लोकसेवा आयोगले लिएको परीक्षा उत्तीर्ण गरेका 3 जनाको नाम सार्वजनिक गरेको छ। न्याय सेवाका उपसचिव ओम बहादुर सोडारी, चन्द्रकुमार पोखरेल र भुवन गिरी जिल्ला न्यायाधीशको अन्तर्वार्ताका लागि छनौट भएको आयोगका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिए। 18 जिल्ला न्यायाधीशका लागि लोकसेवा आयोगले असोजमा लिएको परीक्षामा 196 जना सहभागी थिए। आयोगले नतिजा मङ्सिरमै न्याय सेवा आयोगलाई बुझाएको थियो, तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको भूमिकाका कारण आयोगले निर्णय गर्न सकेको थिएन। एक साता अघि महाअभियोग लगाइएपछि राणा निलम्बित भएकाले कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले आज बैठक राखेर नतिजा सार्वजनिक गरेका हुन्। बाक्लो असिना पानी परेपछि पोखराको जनजीवन प्रभावित भएको छ। पोखरामा आज दिउँसो 1 बजेदेखि अपराह्न 4:30 बजेसम्म निरन्तर असिना पानी परेकाले जनजीवन प्रभावित बनेको हो। पोखराका अधिकांश सडक असिनाले भरिएका थिए, जसका कारण यातायात अवरुद्ध हुन पुगेको थियो। मुख्य बजार क्षेत्र महेन्द्रपुल, चिप्लेढुङ्गा, न्यू रोड, नयाँ बजार, सिर्जना चोक, रानीपौवा लगायत क्षेत्रमा सडकमा असिना एक्जाभेटरको सहायताले हटाइएको थियो। असिना पानीका कारण पोखरामा पूर्व निर्धारित उडान र अवतरण रद्द गरिएको छ। असिनाले हिउँदे बाली तथा तरकारी खेतीमा क्षति पुर्याएको छ। सरकारले आमा सुरक्षा कार्यक्रम मार्फत निशुल्क प्रसुति सेवा दिने भने पनि वीरगञ्जको नारायणी अस्पतालले भने सुत्केरीबाटै रकम असुलेको छ। सरकारले अस्पतालमा शल्यक्रिया मार्फत प्रसुति गराइए 7,500 र सामान्य अवस्थाबाट प्रसुति भए 3,000 रुपियाँ अस्पताललाई दिँदै आएको छ। तर अस्पतालले उक्त रकमबाट सुत्केरीलाई कुनै पनि सुविधा दिएको छैन। सुत्केरी गराउँदा चाहिने सर्जिकल ग्लोभ्सदेखि सामान्य सिरिन्ज समेत अस्पतालले बिरामीलाई किन्न लगाउने गरेको छ। सरकारले निशुल्क दिने भनेको औषधि समेत नपाएको सुत्केरीका आफन्तले बताएका छन्।
स्काइटच बायोमेडले घरमै बसेर कोभिड परीक्षण गर्न मिल्ने फ्लोफ्लेक्स किट नेपाली बजारमा ल्याएको छ। सरकारले जारी गरेको कार्यविधिभित्र रहेर परीक्षण गर्ने गरी स्काइटच बायोमेडले फ्लोफ्लेक्स किट बजारमा ल्याएको हो। 15 मिनटमै नतिजा प्राप्त गर्न सकिने किटको बजार मूल्य 750 रुपैयाँ तोकिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले यो स्वपरीक्षण किटलाई भदौ 29 गते नै स्वीकृति दिएको थियो। जहाँ विश्वविद्यालयमा पढाइभन्दा बढी तालाबन्दी हुन्छ, शिक्षक प्राध्यापकले अध्यापनभन्दा बढी राजनीति गर्छन्, त्यहाँ ज्ञान उत्पादन गर्ने थलो अनुसन्धान केन्द्रको हालत के होला? यसको वास्तविकता सम्बन्धी सामग्री क्रान्ति शिखाबाट। कुनै पनि देशको प्राज्ञिक स्तर मापन गर्न त्यो देशका अनुसन्धान संस्थाहरू कति बलिया र प्रभावकारी छन् भनेर हेरिन्छ। ज्ञान उत्पादनका केन्द्र समेत मानिने यस्ता संस्था झन्डै आधा शताब्दीदेखि अस्तित्वमा छन्। तर ती कुनै पनि संस्थाहरूले देशको नीति निर्माण वा विश्वविद्यालयले दिने ज्ञानमा खास योगदान गरिरहेका छैनन्। कुनै बेला राम्रै हैसियत बनाएका त्रिभुवन विश्वविद्यालय अन्तर्गतकै अनुसन्धान केन्द्रहरू हेर्ने हो भने अहिले ती प्राज्ञिक संस्थाभन्दा कबाड खाना जस्तै देखिन्छन्। नेपालकै पहिलो अध्ययन केन्द्र आर्थिक विकास तथा प्रशासन केन्द्र सेडाको 2026 सालमा स्थापना भयो। त्यसबेला सेडाको नेतृत्व पशुपति शमशेर राणाले गरेका थिए। देशभरका अग्रणी प्राज्ञ जम्मा भएर आर्थिक तथा प्रशासन क्षेत्र सुधारका लागि अध्ययन गरिन्थ्यो। सेडाले सरकारका उपसचिवहरूलाई तालिम दिन्थ्यो र त्यसको प्रमाणपत्र पाएपछि मात्र तिनले कार्यभार सम्हाल्न पाउँथे। धनगढी डडेलधुरा राजमार्गको अध्ययनबाट काम सुरु गरेको सेडाले उद्योगको स्थापना र सञ्चालन कसरी हुनुपर्छ भन्नेबारे बृहत अनुसन्धान गरेर सरकारलाई सुझाव पनि त्यतिखेरै दिएको थियो। पछि 2029 सालमा यो त्रिभुवन विश्वविद्यालयमा गाभियो। प्रमुख जिल्ला अधिकारीहरूलाई प्रशासन, योजना र व्यवस्थापनबारे 1 महिनाको तालिम समेत दिने सेडाले 2036 सालपछि क्षेत्रीय विकास योजना र महिलाका अवस्थाका बारेमा अध्ययन केन्द्रित गरेको थियो। त्यति मात्रै होइन, विश्वविद्यालयमा सार्वजनिक प्रशासनको स्नातक तहको स्तरीय पाठ्यक्रम पनि लागू गराएको थियो। 2046 पछि बहुदलीय व्यवस्था आएपछि सेडा भत्ताभुङ्ग भयो। करिब 100 अनुसन्धातासम्मले काम गर्ने सेडामा अहिले कार्यकारी निर्देशक सहित 16 जना कर्मचारी छन्। उनीहरूको काम केवल जागिर खाने मात्रै रहेको छ। यस संस्थाबाट कुनै उल्लेख्य अनुसन्धान र बौद्धिक भेला नभएको वर्षौं बितिसकेको छ। यहाँ हिँड्दा पनि एकदम त्यो बिरालो हिँडे जस्तो हिँड्नुपर्ने अवस्था थियो। त्यति सिनियर मान्छेहरू हुनुहुन्थ्यो, प्रोफेसरहरू हुनुहुन्थ्यो, रिसर्चमा एकदमै पोख्त। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 4 अनुसन्धान केन्द्रमध्ये अर्को नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास 45 वर्ष अघि स्थापना भएको थियो। सिनासमा पहिले प्रख्यात इतिहासकार मानवशास्त्रीहरूले अध्ययन अनुसन्धान गर्थे। इतिहास, समाजशास्त्र, मानवशास्त्र, भाषा, संस्कृति र अन्तर्राष्ट्रिय सम्बन्धबारे वर्षमा 2 वटा जर्नल प्रकाशन गर्नु अनिवार्य जस्तै थियो। भारत, जापान, चीन, अमेरिका लगायत देशको नीति र अन्तर्राष्ट्रिय सम्बन्धबारे अध्ययन गर्न बेग्ला बेग्लै डेस्क नै स्थापना गरिएको थियो। एसियाका अब्बल थिङ्क ट्याङ्कको सूचीमा रहेको सिनासमा जब राजनीतिक दलको छाया पर्यो अनि कार्यकर्ता भर्ती केन्द्र बन्न पुग्यो। 6 वर्षसम्म जर्नल समेत प्रकाशन गर्न नसकेको यस अनुसन्धान केन्द्रले पछिल्ला 2 वर्ष यता बल्ल 3 वटा पुस्तक प्रकाशन गरेको छ। सबभन्दा लेटेस्ट अहिलेको हाम्रो किताब भनेको चाहिँ 1 हप्ता अगाडि हामीले यो निकाल्यौँ। यो चाहिँ स्मल स्टेट्स इन अ ग्लोबलाइज्ड वर्ल्ड भनेर देवराज दाहालको किताब छ र यो अहिले युरोपियन कन्ट्रिजहरूमा पनि यसको चाहिँ रिभ्यू भइरहेको कुरा मलाई जानकारी प्राप्त भएको छ र अहिले 3टा किताब हाम्रो उसमा छ, प्रेसमा छ। विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि खोलिएको व्यावहारिक ज्ञान तथा
प्रविधि अनुसन्धान केन्द्र रिकास्टको पनि हकीकत उस्तै छ। 2034 सालमा स्थापना गरिएको रिकास्टले प्रविधिको विकासमा सोचे जस्तो योगदान दिन सकेको छैन। एसिया प्रशान्त क्षेत्रमा व्यावहारिक विज्ञान तथा मौलिक प्रविधिको अध्ययन अनुसन्धान गर्ने उद्देश्यले स्थापना भएको रिकास्टले 2056 सालमा त सरकारको विज्ञान तथा प्रविधि क्षेत्रको सचिवालयकै रूपमा काम गरेको थियो। त्यस यता निष्क्रिय प्राय रहेको रिकास्टले 4 वर्ष यता नेपाल आविष्कार केन्द्रसँगको समन्वयमा केही काम गरिरहेको छ। निर्देशक सहित 40 कर्मचारीहरूले विभिन्न परियोजनामा अनुसन्धान गरिरहेको छ, जसको आफ्नै गुनासो छ। नेपाल सरकारले आफ्नै रिसर्च सेन्टरहरू पनि बनाए अनि त्यसपछि केही प्राइभेट सेक्टरहरू पनि एनजिओ एनजिओ पनि डेभलप भयो। अब यी सरकारको नीति पनि अलिकति चेन्ज भयो, पोलिटिकल सिनारियो पनि अब चेन्ज भयो पहिलादेखि। अनि अहिले पोलिटिकल अस्तव्यस्तता भनौँ हामी, राजनीतिक अस्तव्यस्तता देशमा तपाईँलाई थाहै छ। त्यो राजनीतिक अस्तव्यस्तताको शिकार युनिभर्सिटी पनि भएको छ र साथमा युनिभर्सिटी भएको छ भने हाम्रो विकास पनि भएको छ। 47 वर्ष इतिहास बोकेको शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरेट त्रिवीको शिक्षा शास्त्र संकायका कार्यक्रमलाई स्तरीय बनाई देशको विद्यालयदेखि विश्वविद्यालयसम्मका शैक्षिक सामग्री विकास, शैक्षिक संस्था व्यवस्थापन, अनुगमन तथा मूल्याङ्कन गर्न स्थापना गरिएको हो। यसले अहिले शिक्षा प्रणालीमा सघाउनुको साटो अनुसन्धानका कामै आफूले पाउन छाडेको गुनासोमा सीमित भएको छ। सरकारी निकायमा गैर सरकारी संस्थाहरू छिरेपछि आफू कामविहीन भएको केन्द्रको बुझाइ छ। यद्यपि नियमित जर्नल प्रकाशन र पछिल्लो 1 वर्षमा 29 वटा अनुसन्धान कार्य गरेको उसको दावी छ। काम लगातार रूपमा काम गरिरहेका छौँ, रिपोर्ट हामीले टाइममा बुझाइदिएका छौँ र मेन पावरको समस्या छैन। हामीलाई त सरकारले चाहिँ काम दियो भने, जति सके धेरै काम दियो भने हामी गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ दृढ सङ्कल्प छ। अनुसन्धान केन्द्र ज्ञान उत्पादनका खानी हुन्, देशको नीति निर्माणका आधार हुन्। कुनै बेला गौरवमय इतिहास बोकेका यी संस्था अहिले आफ्नै परिचयको सङ्कटमा छन्। प्राध्यापक सङ्घ, कर्मचारी सङ्गठन, विद्यार्थी सङ्गठन जस्ता राजनीतिक दलका भातृ सङ्गठनहरूको चपेटामा परेकाले यी अनुसन्धान केन्द्र नाम मात्रका बन्न पुगे। सरकारले यिनैका लागि यस वर्ष 10 करोड रुपैयाँ बजेट छुट्याएको र त्रिवीले पनि नियमित बजेट दिइरहेको अवस्थामा पनि विश्वसनीय अनुसन्धान र ज्ञानको बजारमा सशक्त उपस्थित जनाउन नसक्नु हाम्रो समग्र प्राज्ञिक स्तरमै आएको क्षयीकरणको एउटा दृष्टान्त हो। पञ्चायतकालमा विधागत अध्ययन अनुसन्धान गरेर सरकारलाई सुझाव दिने अनुसन्धान निकायहरूको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था कसरी आयो? यो प्रश्न हामीले सरकारी थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानका अध्यक्ष विष्णुराज उप्रेतीलाई सोधेका छौँ। भनेको चाहिँ विकासको आधार हो भन्ने तरिकाले बुझेकै छैन। उनीहरूले अहिले पनि रिसर्च भनेको चाहिँ यो 5 लाख दिएर काम गर्न लाउने कन्सल्टेन्सी टाइपको रिसर्चलाई मात्र रिसर्च भनेर हेरिरहेका छन्। सेडा, सेरी, सिनास्टहरू जुन तपाईँहरूले अहिले कुरा गरिराख्नु भएको छ, ती संस्थाहरू पहिला एक जमानामा हामी बालक हुने बेलातिर अत्यन्तै राम्रोसँग नेपालको नीतिमा प्रभाव जमाउने खालका संस्थाहरू थिए। ती अहिले त्यतिकै निष्क्रिय भएर जान लागेको अवस्था छ। विश्वविद्यालयको सबैभन्दा ठुलो काम भनेको पढाउने र अनुसन्धान गर्ने हो। हामी कहाँ पढाउने मात्रै काम भएको छ, अनुसन्धान गर्ने काम भएको छैन। अनुसन्धानलाई त विश्वविद्यालयमा यस्तो प्राथमिकताका साथ राख्नुपर्छ अनि त्यहाँ प्रतिस्पर्धी बनाउनुपर्छ। विश्वविद्यालयका प्राध्यापकहरू गैर सरकारी संस्थामा गएर काम गरिरहेछन् अनुसन्धानको काम। त्यो गर्नुपर्ने अवस्था ल्याउनै हुँदैन। धेरैजसो विश्वविद्यालयमा भागभण्डा लाउने, भागभण्डाको आधारमा मान्छे पठाउने, प्राध्यापक पनि भागभण्डाको आधारमा, अनि डिपार्टमेन्टका हेडहरू भागभण्डाको आधारमा, अनुसन्धानका विभागका प्रमुखहरू भागभण्डाको आधारमा, यस्तो अभ्यासले गर्दाखेरि नभएको हो। यो अनुसन्धान संस्थाहरूलाई प्रतिस्पर्धाको आधारमा आर्थिक सहयोग दिने संरचना हुनुपर्छ। त्यहाँ चाहिँ उनीहरूले आफ्नो क्षमता देखाएर त्यहाँबाट प्रतिस्पर्धाको आधारमा अनुसन्धानको कोष ल्याएर गर्नुपर्छ। तर यहाँ त्यस्तो नभएको कारणले विदेशीहरूसँग मिलेर अनुसन्धान गर्नुपर्ने भयो। विदेशी संस्थाहरूसँग पैसा ल्याउने भए अनुसन्धान संस्थाहरूले, त्यो गर्दा विदेशीको इन्ट्रेस्ट पनि साथमै आउने भयो।
यी अनुसन्धान संस्थाहरू त केही उदाहरण मात्र हुन्। राज्यका हरेक निकाय यसै गरी धराशायी बनिरहेका छन्। सबैतिर अति राजनीतिकरण व्याप्त हुँदा यो अवस्था कसैले नबुझेको होइन। तर देशका संस्थाहरूलाई लथालिङ्ग पारेर आफ्ना सन्तानलाई विदेश पढ्न पठाउने नीति निर्माता रहेसम्म अवस्थामा सुधार हुने छैन। अब केही न्यूज संक्षेपमा। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले रुसले युरोपमा हालसम्मकै ठूलो युद्धको योजना बनाइरहेको आरोप लगाएका छन्। प्रधानमन्त्री जोन्सनले बीबीसीसँग कुरा गर्दै रुसले सन् 1945 यताकै ठूलो युद्धको योजना बनाइरहेको बताएका हुन्। रुसले युक्रेनको राजधानी किएभलाई घेरेर आक्रमण गर्ने योजना बनाएको सूचना आफूले पाएको उनको दाबी छ। उनले युद्धबाट हुने मानवीय क्षतिका बारेमा संवेदनशील हुन आग्रह गरेका छन्। रुसले युक्रेनको सीमा नजिकै करिब 1,90,000 सैनिक तैनाथ गरेको अमेरिकाको अनुमान छ। सोही कारण अमेरिका लगायत पश्चिमा देशले रुसले युक्रेनमा कुनै पनि बेला आक्रमण गर्न सक्ने बताउँदै आएका छन्। रुसले भने युक्रेनमा कुनै किसिमको आक्रमणको योजना नरहेको दावी गर्दै आएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्ने इच्छा व्यक्त गरेका छन्। रुस र युक्रेन बीचको सङ्कटको शान्तिपूर्ण समाधान खोज्न आफू तयार रहेको जेलेन्स्कीको भनाइ छ। जेलेन्स्कीले पुटिनसँग भेटघाट गरेर उनको इच्छा बुझ्ने चाहना रहेको बताएका छन्। पुटिनसँगको भेटका लागि केही दिनभित्रै प्रस्ताव गर्ने उनको भनाइ छ। तनाव अन्त्यका लागि कूटनीतिक पहल गर्न चाहेको पनि जेलेन्स्कीले बताएका छन्। रुस समर्थित पृथकतावादीको नियन्त्रणमा रहेको पूर्वी युक्रेनमा हिंसात्मक झडप हुन थालेपछि जेलेन्स्कीले पुटिनसँग कुरा गर्न चाहेका हुन्। सो क्षेत्रमा हिजो भएको गोलाबारीमा 2 सैनिक मारिएका थिए। मनाङ मर्स्याङदीलाई 1-0 को हार चखाउँदै एनआरटी शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लिएको छ। आज भएको खेलको 26औं मिनेटमा एरिक बिस्टको फ्रीकिकमा मेसुके ओलमौले गोल गरे। पहिलो हाफको तुलनामा दोस्रो हाफमा मनाङले सुधारिएको प्रदर्शन गरे पनि गोल गर्न भने सकेन। खेलमा मेसुकेको गोल निर्णायक बन्यो। एनआरटीको यो 5औं जित हो। उसले 12 खेलबाट 20 अङ्क जोडेको छ। मनाङले भने लिगमा लगातार दोस्रो तथा समग्रमा चौथो हार बेहोरेको हो। मनाङ यसअघि मसिन्द्र, सादोबाटो र एफिएफसँग पराजित भएको थियो। समान 20 अङ्क रहे पनि मनाङ हेड टु हेडमा तेस्रो स्थानमा झरेको छ। एक खेल कम खेलेको आर्मीको 19 अङ्क छ। आजै दशरथ रङ्गशालामा भएको अर्को खेलमा जावलाखेल युथ क्लबले हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले हराएको छ। जितपछि जावलाखेल रेलिगेसनबाट जोगिने सम्भावना बढेको छ। खेलमा रूपबहादुर लामाको गोलमा जावलाखेलले अग्रता बनायो। अमृत श्रेष्ठले 71औं मिनेटमा बराबरी गोल फर्काए। खेल सकिन 2 मिनेट बाँकी छँदा ओनगुना जुनियरले गोल गरेपछि जावलाखेल विजयी भयो। यो जितपछि जावलाखेलले 13 अङ्कसहित लिगको 9औं स्थानमा आफ्नो स्थान सुरक्षित गरेको छ। हिमालयन शेर्पा समान 13 अङ्क भएपछि हेड टु हेडका आधारमा 10औं स्थानमा झरेको छ। जावलाखेलको जितपछि नेपाल प्रहरी, ब्रिगेड बोइज र फ्रेन्ड्स क्लबमाथि दबाव बढेको छ। प्यारासुटर र जुनियर खेलाडीका लागि सातदोबाटोमा निर्मित सुटिङ रेन्ज उद्घाटन गरिएको छ। सांसद एवं नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले सुटिङ रेन्जको उद्घाटन गरेका हुन्। 50 मिटरको रेन्जभित्रै यो नयाँ रेन्ज बनाइएको हो। करिब 60 लाख लागतमा बनाइएको यो रेन्जमा पारा खेलाडीले खेल्न पाउनेछन्। सोही क्रममा एसियाली सुटिङ महासङ्घबाट प्राप्त खेल सामग्री पनि हस्तान्तरण गरियो। महासङ्घबाट प्राप्त 3 थान राइफल र पिस्तोल तथा स्पेयर पार्ट्स सुटिङ सङ्घलाई हस्तान्तरण गरिएको हो। 13औं दक्षिण एसियाली खेलकुद सागमा सुटिङ रेन्ज बने पनि नेपाल खेल सामग्रीमा निकै पछाडि छ। एमसीसीको किचलो त बल्ल तल्ल संसदीय प्रक्रियामा प्रवेश गरेको छ। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगले प्राथमिकता पाइरहेको छैन। के एमसीसी प्रकरणले महाभियोग ओझेल परेको हो त? यो प्रसङ्ग गौतम रेग्मीबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव परिपक्व भएको छ। प्रतिनिधि सभा नियमावली अनुसार संवैधानिक अङ्गका प्रमुख वा सदस्य विरुद्धको महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता भएको 7 दिनमा परिपक्व हुन्छ। 7 दिनपछि सभामुखले सदनमा पेश गरी छानबिन समिति गठन गर्नुपर्ने हुन्छ। तर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको 8 दिन हुँदा समेत संसद, सरकार र दलहरू कसैले पनि प्राथमिकतामा राखेका छैनन्। राष्ट्रपति र उपराष्ट्रपति बाहेकका संवैधानिक अङ्गका प्रमुख र सदस्य विरुद्धको महाभियोग प्रस्ताव दर्ता भएको 7 दिनपछि परिपक्व हुने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा छ।
सोही नियमावली अनुसार नै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव परिपक्व भएको छ। सरकारमा रहेका मुख्य दल नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका मुख्य सचेतक र सचेतक प्रस्तावक रहेको महाभियोग प्रस्ताव फागुन 1 गते दर्ता भएको थियो। आइतबार नै प्रतिनिधि सभाको बैठक पनि थियो, तर परिपक्व भएको महाभियोग प्रस्ताव भने अघि बढेन। जुन महाभियोग प्रस्ताव चाहिँ दर्ता भएको छ 1 गते, त्यसको चाहिँ 7 दिन पुगेको अवस्था छ। अब सभामुखज्यूले आफूले दिन समय तोकेर त्यसको छलफललाई अगाडि बढाउने भन्ने टेबल गर्ने कुराहरू जुन छ त्यो चाहिँ अर्को आउने छलफलमा यसलाई एजेन्डाको रूपमा प्रस्तुत गर्न हुनसक्छ। अहिले त्यसको बारेमा छलफल भएको छैन। आउने बैठकहरूमा चाहिँ हुनसक्छ। अब 7 दिन कटिसकेको छ, त्यो परिपक्व भइसकेको अवस्था छ। दल र तिनका नेताहरू विभाजित हुँदा समेत अमेरिकी सहयोग सम्झौता MCC प्रतिनिधि सभामा पेश भयो। तर संसद बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिमा राणा विरुद्धको महाभियोग प्रस्ताव अघि बढाउने विषयमा छलफल नै भएन। कार्यव्यवस्थामै छलफल नभएपछि परिपक्व भएको प्रस्ताव पनि कार्यसूचीमा पर्न सकेन। संसदको गतिरोध अन्त्य भएपछि कार्यसूचीमा पर्न सक्ने जानकारहरू बताउँछन्। कुनै पनि एजेन्डा अहिले पार्लियामेन्टले इन्टरटेन गर्न सकेका छैन। त्यसैले महाभियोग प्रस्तावलाई पनि त्यहाँ 7 दिन त कुर्नु नै पर्थ्यो। किन भन्दाखेरि 161 को व्यवस्था हेऱ्यौँ प्रतिनिधि सभा नियमावली भने हामीले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्धको महाभियोग प्रस्ताव चाहिँ 7 दिनभित्र पेश गर्नुपर्ने, अरू संवैधानिक निकायका प्रमुख र सदस्यहरूको प्रस्ताव चाहिँ 7 दिन पछिको कुनै बैठकमा सभामुखले तोकेर पेश गर्ने व्यवस्था प्रतिनिधि सभा नियमावली गरेको छ। अब यो चाहिँ कहिलेको सूचीमा पर्छ, किनभने पार्लियामेन्टको बिजनेस कति छ त्यसमा पनि भर पर्छ। त्यसमध्ये महत्त्वपूर्ण बिजनेस मध्येमै यो पर्ला। त्यसैले अब एउटा त अवरोध पनि हट्नु पर्यो। अवरोध कायम रहेकै अवस्थामा प्रस्तुत गरिनु संसदीय मान्यता र मर्यादा अनुसार पनि खासै मानिँदैन। यद्यपि नसकिने होइन, योभन्दा अगाडि पनि पेश भएको छन्। अवरोध हटेपछि सायद पेश होला भन्ने मलाई लाग्छ। राणाले गरेका काम र गतिविधिले न्यायालय प्रभावित भएको निष्कर्षसहित दलहरूले उनी विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरे। नेपाल बार एसोसिएसनले राणा विरुद्ध आन्दोलन थालेको 3.5 महिनापछि दलहरू आफ्नो अधिकार प्रयोग गर्न संसदको ढोकासम्म पुगेका हुन्। तर दलीय स्वार्थ हावी भएको राणा विरुद्धको प्रस्ताव कहिले कार्यसूचीमा चढ्छ त्यो भने प्रतीक्षाको विषय बनेको छ। क्यामेरामा रिकेश सिंहका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। काठमाडौँ उपत्यकामा फोहोर नउठाइएको एक साता लाग्यो। सहरका हरेक जसो चोकमा फोहोरको डङ्गुर लागेको छ, दुर्गन्ध बढेको छ। काठमाडौँ महानगर र सडक विभाग बीच 200 मिटर सडक कसले बनाउने भन्ने गल्फती र बालाजु त्रिशुली सडक निर्माणमा ठेकेदारको लापरवाहीले फोहोर नउठेको हो। फोहोर कहिलेबाट उठ्छ, महानगरसँग जवाफ नै छैन। यो काठमाडौँको पद्मोदय मोड, जहाँ बोराका चाङ लगाइएको छ। बोराभित्र फोहोर हालेर चाङ लगाइएको हो। फोहोरको चाङ अहिले काठमाडौँको साझा अनुहार हो। काठमाडौँ महानगरपालिका नेतृत्वको अक्षमताका कारण फोहोर उठ्न छाडेपछि हरेक जसो चोक दुर्गन्धित भएका छन्। काठमाडौँ उपत्यकाबाट दैनिक 135 ट्रिपमा 1045 मेट्रिक टन फोहोर नुवाकोटको सिस्टोल लैजाने गरिएकामा उठ्न छाडेको 8 दिन भइसकेको छ। अहिले सडकमा यत्र तत्र फोहोर थुपारिएको छ। फोहोरले दुर्गन्ध त बढेको छ नै, सरुवा रोग फैलने जोखिम उत्तिकै बढेको छ। यो सम्पूर्ण टोललाई नै शास्ति असर गरिरहेछ देख्छु म। अहिले यो अब फागुन चैतको बेला भएर हावा पनि उडिरहेछ। त्यसले गर्दा यो फोहोर त्यहाँ जम्मा गरे फोहोरले यहाँदेखि लिएर त्यहाँ पर प्रज्ञा भवनसम्म पनि उडिरहेछ के गइरहेछ। यदि यो उठाइदिएको भए त त्यहाँसम्म त फोहोर जाँदैन थियो। टोल टोल गल्ली गल्ली चोक चोकमा चाहिँ तपाईँको दुर्गन्ध फैलिएर अहिले यसरी चाहिँ के अरे कोभिड सङ्क्रमण फैलिएर मान्छेलाई जनतालाई यति शास्ति भएको छ, त्यो माथि पनि यो फोहोरले गर्दाखेरि झनै चाहिँ यो सडकमा चाहिँ नाक थुनेर तपाईँको 2टा मास्क होइन 5वटा मास्क लाएर हिँड्नुपर्ने कन्डिसन छ। यसपालि हिउँदमै 2 पटक फोहोर उठेन। अहिलेको अवरोध चाहिँ सिस्टोल पुग्ने सडक नबनेर हो। 55 किलोमिटर लामो बालाजु त्रिशुली सडक बनाउन 8 वर्ष अघि ठेक्का लागेको थियो। AIPL र सैलुङ कन्स्ट्रक्सन कम्पनीले ठेक्का लिएकामा निर्माण 8 वर्षदेखि अधुरै छ। बालाजु ककनीसम्म सडक विस्तारको जिम्मा पाएको सैलुङको बदमासीका कारण अहिले 3 पिप्लेवासीले पाउनुसम्म शास्ति पाएका छन्। त्यसैको प्रतिवाद स्वरूप फागुन 1 देखि सिस्टोलमा फोहोर लैजान रोक लगाइएको हो। अहिले काठमाडौँको मात्र होइन, सिङ्गो उपत्यकाको फोहोर रोकिएको छ। त्यो रोक्दाखेरि स्थानीयहरूले यही फागुन 1 गतेदेखि
त्यहाँ आन्दोलन गरेका छन्। आन्दोलन गरेर सबैभन्दा सजिलो उपाय भनेको फोहोर बोक्ने गाडीहरू रोकिएपछि सरकारको ध्यान आकर्षण गराउनको लागि उहाँहरूले फोहोर रोकेको भन्छन्। त्यो हामीसँग सम्बन्धित विषय होइन। नेपाल सरकारले बनाइदिनु पर्ने बाटो राजमार्ग हो, न पासाङ लामो राजमार्ग हो। त्यो बाटोको जिम्मा चाहिँ नेपाल सरकारको। नेपाल सरकारले पहिला नै ठेक्का लगाएको, आजभन्दा 8 वर्ष अगाडि ठेक्का लागेको काम अहिले पनि कम्प्लिट भएको छैन। उपत्यकामा अहिले भक्तपुर बाहेक अन्यत्र फोहोर व्यवस्थापन हुन सकेको छैन। दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनबारे प्रधानमन्त्री कार्यालयका सचिव रमेश प्रसाद सिंहले आइतबार सरोकारवालासँग छलफल गरे। लगानी बोर्ड मार्फत उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिने विषयमा छलफल चलेकै 7 वर्ष भयो, तर अहिलेसम्म कुनै प्रगति भएको छैन। पानी पर्यो भने माथि गाडी जान सक्ने स्थिति छैन र हामी कहाँ आएका नयाँ प्रोजेक्टहरू पनि हामी लन्च गर्न पनि सकेका छौँ। काठमाडौँ महानगरपालिकामा धेरै नयाँ आधुनिक प्रविधि सहितको प्रपोजल लिएर आए, तर यो पहिलादेखि निरन्तर रूपमा अगाडि बढिरहेको, जसको अध्यक्षता पहिला लगानी बोर्डको अध्यक्ष सामान्य प्रधानमन्त्री हुने प्रचलन थियो, त्यही अनुसार चाहिँ उहाँले गरेको निर्णयको च्यालेन्ज पनि गर्न नसकिने, त्यो निर्णयलाई कारण गर्न पनि अप्ठ्यारो भइरहेको अवस्थामा हामीलाई अब नेपाल सरकारले पनि सहयोग गर्नुपर्छ। उपत्यकाको फोहोर अल्पकालीन रूपमा व्यवस्थापन गर्न पनि समस्या देखिएको छ। बन्चरे डाँडा 27 वर्षदेखि अपुरै छ। अहिले शहरी विकास तथा भवन निर्माण विभागले झन्डै 2 अर्ब लागतमा ल्यान्डफिल्ड साइट बनाउँदैछ। त्यसको एउटा मात्रै सेल तयार भएको छ। विभागले त्यो सेलमा फोहोर फाल्न भने पनि महानगरले बाटो र लिचेड व्यवस्थापनलाई कारण देखाएको छ। एकातिर स्थानीयले नदीमा लिचेड बग्ने अवस्थामा फोहोर फाल्न नदिने बताएका छन्, अर्कातिर बन्चरे डाँडामा फोहोर लैजान बाटो छैन। 200 मिटर बाटो कसले बनाउने भन्ने सडक विभाग र महानगरको गल्फतीका कारण पनि दीर्घकालीन रूपमा फोहोर उठ्न समस्या देखिएको छ। क्यामेरामा विष्णु थापाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, एमसीसी सम्झौता संसदमा टेबल हुन दिने तथा तर यथास्थितिमा पारित हुन नदिने नेकपा एकीकृत समाजवादीको निर्णयलाई तपाईँ सही भन्नुहुन्छ कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 47% र गलतको पक्षमा 53% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिका सङ्घीय सरकारकै भर पर्नु सही कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। सरकारले 1 दशक अघि 5 थरका 20 भन्दा बढी गाउँलाई सुक्खा क्षेत्र घोषणा गर्यो। सुक्खा क्षेत्रका बस्तीमा खानेपानी पुर्याउन विशेष कार्यक्रम ल्याउने भनिए पनि अहिलेसम्म केही भएको छैन, जसका कारण स्थानीय बासिन्दा टाढाको तमोर नदी हेरेर प्यास मेटाउन बाध्य छन्। तामाङ जातिको बाहुल्य रहेको तुम्बियाउमा पानीको स्रोत छैन। मदनेमा सानो मुहान छ, तर पुग्ने जति पानी आउँदैन। पिउने पानी र वस्तुभावका लागि एक परिवारलाई दैनिक 100 लिटर पानी चाहिन्छ। मदानेको मुहानले त्यसलाई पूर्ति गर्न सक्दैन। त्यसैले पनि तुम्बेवा आहलेवासीका लागि पिउने पानी निकै महँगो बनेको छ, जीवनभर दुःखको कारण बनेको छ। 13-14 वर्ष भयो होला दुःख छ नानी। यो पानीको कुर्को त हाँसो पनि आउँछ। उपभोक्ता हामी 22 घर मिलेर यो पानी किनेको हो। अब पुग्दैन, हामीलाई दुःख छ। 1-2 गरी तारकतुर्क आउँछ। आहलेवासीले मदानेको मुहान त्यसै पाएका होइनन्। पानीको चरम सङ्कट भएपछि उनीहरूले वस्तुभाव बेचेर पानीको मुहान किनेका हुन्। त्यही पनि आहालेका 23 घर परिवारलाई पुग्दैन। आहाले गाउँका स्कुल डाँडा, लामाटोल, गैरीघर, 3 घरे र मर्स्याङ टोल खानेपानीको चरम समस्यामा छन्। पानीकै कारण धेरैले बस्ती छोडेका छन्। यहाँ 3 नम्बरबाट धेरैजना गइसक्यो, जम्मा 20-25 घर गइसक्यो। यो 5बाट पनि धेरै गइसक्यो। पानीको दुःखले नै घरहरू छोडेर गइरहेछ। पानीले दिनचर्या मात्रै होइन, संस्कृति धान्न समेत धौधौ छ। पानीकै अभावले गाउँमा बिहे लगायतका कार्य गर्न मुस्किल छ।
गाउँमा कसैको घरमा कार्य परे बाँकी परिवारले पानी थाप्न पाउँदैनन्। गाउँभरिका भाँडा भेला गरेर मान्छे लगाई पानीको जोहो गर्नुपर्छ। आहाले गाउँभन्दा आधा घण्टाको दूरीमा स्थानीय सरकार छ। सुक्खा क्षेत्रका नागरिकको तिर्खाएको आवाज सुनिरहे झैँ गर्ने तुम्बेवा गाउँपालिकासँग समस्या समाधानको ठोस योजना छैन। छुट्टै स्थानीय तह र सङ्घ प्रदेशबाट चाहिँ सुक्खा क्षेत्रको लागि विशेष प्याकेज कार्यक्रम चाहिँ अहिलेसम्म लागू गर्न सकिएको छैन। यसलाई सङ्घीय सरकारमा सुक्खा क्षेत्रको विशेष योजनाहरू निर्माण गरेर योजना माग गर्ने कामहरू चाहिँ प्रशस्त रूपमा भएका छन्। पाँच थरमा पानीको समस्या भोग्ने आहाले मात्रै होइन, तिल्के, खजुम, कैजले लगायतका गाउँ पनि यस्तै पीडाबाट गुज्रिएका छन्। कतिपय गाउँका मानिस त खानेपानीका लागि मात्रै दैनिक 5 किलोमिटरसम्मको यात्रा गर्छन्। ग्यालेक्सी फोकेका लागि पाँच थरबाट सरोज शर्माको रिपोर्ट। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। शेयर बजार परिसूचक आज घट्यो। एमसीसी सम्झौता प्रतिनिधि सभामा पेश हुने सहमतिले केही समय सम्हालिएको नेप्से अन्तिमसम्म सम्हालिन सकेन। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा पछिको पहिलो कारोबार दिन नेप्से झण्डै 40 अङ्कले ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 39.4 अङ्कले घट्यो। कारोबार सुरु भएको 8 मिनेटमै 64 अङ्कले घटेको नेप्से संसदमा एमसीसी पेश गर्ने सहमतिपछि सम्हालियो। तर मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा पुँजी बजार प्रति कठोर देखिएकाले लगानीकर्ताले बिक्री चाप बढाए, जसका कारण नेप्से 2700 अङ्कबाट तल ओर्लियो। नेप्से अन्तिममा 2693 अङ्क कायम भयो। नेपाल राष्ट्र बैङ्कले बिहिबार मार्जिन प्रकृतिका कर्जामा कडाई गर्ने र ब्याजदर बढाउन दिने गरी मौद्रिक नीतिको समीक्षा गरेको थियो। मौद्रिक नीतिमा समीक्षा पछि आइतबार पहिलो कारोबार दिन हो। एमसीसी संसदमा पेश भए पनि कर्जाको ब्याजदर अझै बढ्ने निष्कर्षमा लगानीकर्ताले बिक्री चाप बढाएपछि नेप्से घटेको विश्लेषण गरिएको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने सुधार आयो। बिहिबार 2 अर्ब 26 करोड रुपियाँको कारोबार भएकामा आइतबार कारोबार रकम 4 अर्ब 8 करोड रुपियाँ नाग्यो। 171 कम्पनीका लगानीकर्ताको सम्पत्ति घट्दा 18 कम्पनीको शेयर मूल्य बढ्यो। लगानीकर्तामा ब्याजदर बढ्ने भएले डेरा जमाइरहँदा पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष रमेश हमालले आइतबारदेखि काम थालेका छन्। उनले आइतबार कार्यभार सम्हाल्दै पुँजी बजारलाई बलियो बनाउन साना लगानीकर्ताको हितमा काम गर्ने प्रतिबद्धता जनाउनुका साथै नियामकको भूमिकामा खरो रूपमा उत्रिने बताएका छन्। यो बजारलाई कसरी हामीले चाहिँ एकदम हेल्दी रूपमा ग्रो गर्ने, यसमा फेयरनेस होस्, यसमा ट्रान्सपेरेन्सी होस्, यसमा सबैलाई एउटै किसिमको यार्डस्टिकले हेरियोस् र नियमन निकाय चाहिँ नियमन निकाय नै होस्, साँच्चै पनि नियमन निकाय होस्, यसमा चाहिँ अन्याय हुन नपाओस्। सबभन्दा ठुलो कुरा चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ मार्का नपरोस्, किनभने साना लगानीकर्तालाई नबचाउने मार्केट कहिले पनि राम्रोसँग दिगो विकास हुन सक्दैन। साना लगानीकर्ताको संरक्षण बिना बजार दिगो हुन नसक्ने र बजारलाई पारदर्शी बनाउन खरो रूपमा उत्रिने हमालको भनाइले केही सकारात्मक सन्देश गएको छ। तर हमालले कस्तो काम गर्छन् र बैङ्क तथा वित्तीय संस्थामा देखिएको लगानी योग्य रकम अभावको समस्या कहिलेसम्म कायम रहन्छ, नेप्सेको उतार चढाव त्यसमा भर पर्नेछ। साथै संसदमा पेश भएको एमसीसी सहजै अनुमोदन हुन्छ वा विवाद चर्किएर अस्थिरता बढ्छ, त्यसले पनि बजारको भविष्य निर्धारण हुनेछ। चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। आइसिसी T20 विश्वकप ग्लोबल क्वालिफायरमा नेपालले भोलि समूह चरणको अन्तिम खेल खेल्दैछ। लगातार 2 खेल जितेको नेपालले क्यानाडासँग खेल्दै समूह विजेताको हैसियतले सेमिफाइनलमा पुग्ने योजना बनाएको छ। समूहको अर्को खेलमा घरेलु टोली ओमान र समूहकै कमजोर देखिएको फिलिपिन्स पनि भिड्दैछन्। समूहमा 1-1 खेल्न बाँकी रहँदा सेमिफाइनल समीकरण नेपालका लागि सहज देखिएको छ। क्यानाडालाई हराए नेपाल सिधै समूह विजेता बन्नेछ। कम अन्तरको हारले पनि नेपाललाई
सेमिफाइनलमा पुर्याउनेछ, तर नेपालले जितकै लागि खेल्ने प्रमुख प्रशिक्षक पुबुदु दासनायकेले बताएका छन्। लगातार 2 खेल खेलेका नेपालले आज खेलाडीहरूलाई पूर्ण आराम दिएको छ। खेलाडीहरूले आज प्रशिक्षण गरेनन्। लगातारको दोस्रो जितले हौसिएको नेपालले सोमबार समूहको अन्तिम खेलमा क्यानाडाको सामना गर्दैछ। नेपालले पहिलो खेलमा बलिङ र दोस्रो खेलमा उत्कृष्ट ब्याटिङको आधारमा खेल जितेको थियो। फिलिपिन्स समूहकै कमजोर प्रतिद्वन्दी हो। यो समूहमा सबैले रन रेट सुधार गर्ने खेलको रूपमा फिलिपिन्ससँगको खेललाई लिइएको छ। नेपाल र क्यानाडाले फिलिपिन्सलाई भारी अन्तरले हराइसकेका छन्। युएईले आफ्नो अन्तिम खेल कमजोर फिलिपिन्ससँग खेल्दैछ, त्यसैले उसले सहजै खेल जित्ने अनुमान गरिएको छ। नेपाललाई क्यानाडा विरुद्ध जित निकाल्नु पर्नेछ, जसले नेपाल सेमिफाइनलमा त पुग्नेछ नै, नेपाललाई समूह विजेता नै बनाउनेछ, जसले नेपालको सेमिफाइनल यात्रा केही सहज हुन सक्छ। नेपालको रन रेट 4.375 छ। समूह विजेताको रूपमा सेमिफाइनलमा पुग्न नेपालले क्यानाडालाई हराउनै पर्छ। हारका बावजुद पनि नेपाल सेमिफाइनल पुग्न सक्छ, तर त्यसका लागि ठूलो हार बेहोर्नु हुँदैन। नेपाल क्यानाडा भन्दा 37 रन र ओमान भन्दा 150 रनले अगाडि छ। यसको अर्थ सोमबार नेपालले 37 रन भन्दा बढी अन्तरको हार बेहोर्नु हुँदैन अनि नेपालले लक्ष्य 16 देखि 17 ओभरमा पूरा गर्नुपर्नेछ। यदि नेपाल क्यानाडासँग हारे पनि ओमानले 150 रनको अन्तरमा फिलिपिन्सलाई हराउनु पर्नेछ। यस्तो समीकरणमा मात्र नेपाल बाहिरिनेछ। समीकरण विभिन्न छन्, तर सहज भनेको जित नै हो। यसका लागि टिम तयार रहेको प्रशिक्षक पुबुदु दासनायके बताउँछन्। Come back hard against Canada and play our best cricket, and boys are relaxed and we all comfortable what we are doing now. It's just that one important game, everybody has to come and execute the plans, and we got to get there. So confident how we are shaping up. We wanted to win every game that we play from here. So we will be playing our best teams every game. We will Canada and then semi-finals and onwards. We will play our best team. ओमान पुग्नु अगाडि नेपालको सबल पक्ष ब्याटिङ भनेको थियो। ओमान पुगेर खेलेको 5 खेलमा नेपालले सशक्त बलिङबाट 3 खेल जितेको छ। यो अवस्थाले पनि नेपाल बलिङमा नै मजबुत देखिएको छ। त्यसैले ब्याटिङमा नेपाल सम्हालिन जरुरी छ। कुशल रन बटुल्न सङ्घर्ष गरिरहेका थिए, तर फिलिपिन्स विरुद्ध उनले शतक प्रहार गरे, जसले उनमा आत्मविश्वास पक्कै थपेको छ। दिपेन्द्र सिंह ऐरी सबैभन्दा उम्दा खेलाडी हुन्। उनले ब्याट, बल र फिल्डिङमा पनि तारिफ योग्य प्रदर्शन गरिरहेका छन्। उनको प्रदर्शन क्यानाडा विरुद्ध पनि प्रमुख रहनेछ। यस बाहेक टिममा ब्याटरहरू जम्न जरुरी छ। फिलिपिन्स विरुद्ध बलर कमल सिंह ऐरीलाई आराम दिइएको थियो। शरदको स्थानमा कुशल टिममा परे लगत्तै उनलाई प्रशिक्षक पुबुदुले खेलाए। टिममा थप अप्सनका लागि यो प्रयोग दासनायकेले गरेका हुन्। Yeah, we are confident, and he just like Kamal. Actually, we rest him because he's the best guy at the moment. He's doing the job for us. So he was bit overused, I would say, the last 10 days. So just want him to be fresh before the Canada game. And reason for bringing Kusal Malla is we want this left arm option as well. नेपाल सम्मिलित समूहमा सेमिफाइनल समीकरण सजिलो नेपाललाई छ, तर नेपालले सुझबुझपूर्ण ब्याटिङ गर्न जरुरी छ। सेमिफाइनल पुगेमा नेपालले आयरल्यान्ड र युएई मध्ये एकसँग सेमिफाइनल खेल्ने सम्भावना छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा रविन्द्र श्रेष्ठका साथ जितबहादुर साउद, मस्कट, ओमान। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। निकै रस्सा कस्सीपछि एमसीसी सदनमा पुग्यो। अर्थमन्त्रीले नमानेपछि सञ्चार मन्त्रीले गरे टेबल। सभामुख भन्छन् राष्ट्रिय महत्त्वका विषयमा संसदमा छलफल उपयुक्त। सरकार छाड्नुपर्ने अवस्था आएपछि दाहाल र नेपाल गले। बालुवाटारमा सहमति लगत्तै बानेश्वरमा कार्यकर्ताको प्रदर्शन। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अनुसन्धान केन्द्र अस्तव्यस्त। ज्ञान उत्पादनको काम शून्य। मौद्रिक नीति समीक्षापछिको पहिलो कारोबार दिन नेप्से 39 अङ्कले घट्यो। धितोपत्र बोर्डका अध्यक्ष भन्छन् साना लगानीकर्ताको हितमा काम गर्छु।
र विश्वकप छनौट समूह चरणमा नेपालको अन्तिम खेल क्यानाडासँग। भोलि उच्च मनोबलका साथ मैदान उत्रने तयारी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.